गोरु नाकमा देख्दा मलाई लाज लाग्दैन। उहाँहरूले शिशीमा औषधि बेच्ने त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। बिरालो पो रहेछ भनौँ घरबाट। दुईटा नटबल्टु फेर्दाखेरि हामीले फेरेको पनि होइन, आफै फुक्ने। चिया लागेका दुईटा नटबल्टु फुक्लिया थियो पार्टी। जति साथ गाडी टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गानो गोला भएको, जुकाम खाँसी पिनास परेको, गलेका खसखस सबैको औषधि उहाँहरू अब रत्न पार्कमा मान्छे। उहाँहरूको हालत त्यही हो, किन उहाँहरूसँग राजनीति छैन। केन्द्रीय कमिटीमा उहाँहरूको ठाउँ छँदैछ जस्ताको तस्तै। यति हो। अब फर्किएर फेरि उपद्रव मचाउन पाइँदैन। अब फर्किँदा उहाँहरूलाई थान्कोमा राखिनेछ। थान्कोमा बस्नुपर्छ, पार्टी झैँ काम गर्नुपर्छ, पार्टीको नेता झैँ बोल्नुपर्छ, पार्टीको कार्यकर्ता झैँ बोल्नुपर्छ। अनेकता र गुटबन्दी गर्न पाइँदैन। रेस्लिङ खेलमा कहिले कहिले देखिन्छ त्यो रेस्लरहरूले लड्नु ओर्नु कता हो कता पहिले नै त्यो हुन्छ नि लाउने, त्यो चाहिँ खोसेर लिएर अनि जब रेस्लिङको कोर्टमा जान्छ अर्काले मुक्का दिएपछि अनि यो वर्ष नेपालको कम्युनिस्ट आन्दोलनको 72 वर्षमा चलिरहेको इतिहासमा एउटा नयाँ महान शुद्धिकरण अभियान, महान शुद्धिकरण आन्दोलन सफलताका साथ चलाउने। त्रिशुली नदीमा तपाईले कुनै फोहोरहरू परेको देख्नुभयो भने त्यसका छालहरूले बिस्तारै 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 किनारतिर फ्याँक्छन्। किनारमा गएपछि पनि त्यस छालले त्यो फोहोर मैलालाई फेरि अर्को छाल आएर अलिक परतिर पानीभन्दा अलिक बाहिर फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनले त्यसै गरी फोहोर तत्त्वहरूलाई किनारामा गरेर पनि अलिक बाहिरपट्टि। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महान शुद्धिकरण अभियान र शुद्धिकरणको कार्य सफलतापूर्वक अगाडि बढाउनेछ, एउटा माइलस्टोन हुनेछ। हाम्रो पार्टीको बैठकमा उपस्थित नभएर हराएका केही मान्छेहरूले एउटा सभा गरेछ। त्यहाँ एक थरीले एउटा नारा लगाए, अर्को थरीले अर्को नारा लगाए, ती ठ्याकठुक पर्न थाल्यो। दुईटा दर्शन ढुङ्गा ठोकिए जस्तो झल्याक झुलुक हुन थाल्यो त्यहाँ। अहिले नै यस्तो छ उहाँहरूको। एउटा भनाइ छ, अहिले भर्खर सुरु हुँदैछ उहाँहरूको हालत झुलो चकमक ठोकिए जस्तो छ। माथिका नेताहरूको ध्यान जम्मा जम्मी कुर्सीमा छ, पदमा छ। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो। सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जाने। अनि उहाँहरू पद चाहिएको छ, उहाँहरूलाई ठुलो ठुलो लाग्नु भएको छ, खडेरी परेका। बहुतै महत्त्वपूर्ण मोडको रूपमा
एउटा ज्यादै महत्त्वको घुम्तीको रूपमा त्यस रूपमा यो वर्ष अंकित हुनेछ। हाम्रा उद्देश्यहरू संकीर्ण उद्देश्यहरू, व्यक्तिगत उद्देश्यहरू, पारिवारिक उद्देश्यहरू होइनन्। हामी छोरा बुहारी भाइ भतिजा छोरीका लागि लडिरहेका छैनौँ। यो देशका जनताका लागि लडिरहेका छौँ। देशका जनताका बाबु आमाका लागि, भाइ बहिनीका लागि, दिदी भाइका लागि, दिदी बहिनीका लागि, छोरा छोरीका लागि, देशका सन्तानका लागि, देशको भविष्यका लागि हामी लडिरहेका छौँ। एउटा भन्छ कसको धन्दा कतातिर, कसको धन्दा कता, कसैको धन्दा खानातिर। अचम्म लाग्छ। तर साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरुले हामीले पार्टी एकता त गर्यौं, एकीकरण गर्यौं। 3 महिनामा पूरा गर्ने एकीकरणको काम 3 वर्षमा पूरा गर्न दिएनन्, पूरा हुन सकेन। एकता एकीकरण गर्यौं। पार्टी तपाईहरुलाई थाहा छ, पार्टीले यस्तो सभा गर्न पाएको थियो। पार्टीका कमिटी चाहिँ थिए, कमिटीका बैठक जस्ता थिए। एउटा कमिटी 3टा गुट, 2टा गुटको एउटा समीकरण, सधैँको झमेला। पार्टी रहेन। त्यो स्थितिमा उहाँहरूले पुर्याउनु भयो। गएका 3 वर्ष पार्टीले देशलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण काम गर्नु पर्थ्यो। महत्त्वपूर्ण कामका लागि, देश बनाउनका लागि, जनता सचेत बनाउनका लागि, जनतालाई संगठित गर्नका लागि पार्टीले कार्यकर्ता परिचालन गर्नु पर्थ्यो। तर कार्यकर्तालाई अलमलमा राखियो, असंगठित राखियो, कार्यकर्तालाई काम गर्न दिइएन। हाम्रो पार्टीका जस्ता तेज तरार कार्यकर्ताहरू, बलिदानको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू, संघर्षको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू आज समाजका पछौटेपनहरूलाई हटाएर, अशिक्षालाई हटाएर, समाजलाई सचेत बनाउँदै, संगठित गर्दै विकास निर्माणको काममा अगाडि बढाउन नेतृत्व गर्नुपर्ने कार्यकर्ताहरू हलनचल भएर काम गर्न नपाएर शिथिलतामा 3 वर्ष खेर फाल्नु पर्यो। त्यो तपाईहरुलाई थाहा छ। अहिले समस्या कहाँनिर रहेछ, जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ। 2टा नट बल्टु फेर्दाखेरि हामीले फेरेको पनि होइन, आफै फुक्ले नट। खिया लागेका 2टा नट बल्टु फुक्लिएको थियो पार्टी। जति साथ अगाडि अहिले उहाँहरू पार्टी फुट्यो भनेर कराइराख्नु भएको छ। निर्वाचन आयोगबाट हिजो मैले एउटा पत्र प्राप्त गरेँ। उहाँहरूले एउटा निवेदन हाल्नु भएको रहेछ, असली हामी हौँ भनेर। यो बर्मजियाको बुढाको पेडा पसल हो, असली बुढो मैन, असली बुढोको पेडा पसल भनेर टाँगेर अहिले पेरिस डाँडामा उहाँहरू 12-15 जना पत्रकार सम्मेलन गर्नुभएको छ। असली बुढाको पेडा पसल, पेडा पसल हो असली। हामी असली हौँ, पार्टी हाम्रो हो, हामी नै असली हौँ, सूर्य चिन्ह हामीलाई दिनु होला। निवेदन हाल्नुभएको छ। निर्वाचन आयोगले मलाई जानकारी हिजो दियो, यस्तो निवेदन हालेका छन्।
जसको घर हो ऊ निवेदन हाल्न जान्छ, मेरो घर हो भन्नु। जसको जमिन हो ऊ मेरो जमिन हो भन्न जान्छ। जसको गाडी हो उसले यो मेरो गाडी हो भनेर निवेदन हाल्न जानुपर्छ। हामीले बनाएको पार्टी, त्यसकारण हामी निवेदन हाल्न गइरहनु पर्ने आवश्यकता छैन। हामी विधिसम्म ढङ्गले, लोकतान्त्रिक ढङ्गले, संविधानसम्म ढङ्गले, पार्टीको विधान अनुसार, पार्टीको नियमावली अनुसार, देशको कानुन अनुसार पार्टी सञ्चालन गरिरहेका छौँ। अब भेट्नु कुहेर झरेका दुईटा फलहरूले रुखै मोयौँ भनेर दाबी गर्ने, हामीले उहाँहरूलाई बैठकमा आउनुहोस् भनेका छौँ। आउनुहोस् बैठकमा निमन्त्रणा गरेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिरहेका छौँ। माधव नेपाल, झलनाथ खनाललाई वरिष्ठ नेतामा राखिरहेका छौँ। अरू पनि केही साथीहरू आउनुभएको छैन अहिलेसम्म बैठकमा, कारणहरू होला, आउनु होला। हामी कुनै हतारो गरिरहेका छैनौँ। हामी अहिले पनि सम्झाउन खोजिरहेका छौँ। पेरिस डाँडामा पत्रकार सम्मेलन चल्दैछ। यति गते यहाँ जाने, यति गते यो भेला गर्ने, सर्वदलीय भेला, सर्वदलीय भेटघाट, सर्वदलीय बैठक, प्रदेश स्तरीय भेला। अलिअलि यति मान्छे त, यति मान्छे त शिशीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। रत्न पार्कमा शिशीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गानो गोला भएको, जुकाम, खाँसी, पिनास परेको, गलेका खसखस, सबैको औषधि उहाँहरू अब रत्न पार्कमा मान्छे। उहाँहरूको हालत त्यही हो, किन उहाँहरूसँग राजनीति छैन। उहाँहरूको एजेन्डा देश होइन, उहाँहरूको एजेन्डा जनता होइन, उहाँहरूको एजेन्डा लोकतन्त्र होइन, उहाँहरूको एजेन्डा संविधान संशोधन होइन, उहाँहरूको एजेन्डा संविधानको रक्षा पनि होइन। यी सबै भन्ने कुरा हो। संविधान संशोधन गरे बापत उहाँहरूलाई कत्रो पीडा छ, नक्सा देशको छापे बापत कत्रो पीडा छ, देशमा विकास हुँदा उहाँहरूलाई कत्रो छटपटी छ। उहाँहरूको एजेन्डा यो होइन। उहाँहरूको एजेन्डा सपना फेरि कत्रो देखेको, अचम्म लाग्छ। कार्की ब्याङ्केटमा जानुभएछ, खानपिन यसो गर्नुभयो होला, केपी ओलीलाई निकालिदिउँ भनेर घोषणा, केपी ओलीलाई निकालिदिए अरे पार्टी, निकालिदिउँ भनेर घोषणा। निर्वाचन आयोगमा पनि पत्र पठाएछन् केपी ओलीलाई निकालिदिउँ। निर्वाचन आयोगका आयुक्तज्यूहरू कति दिन हाँस्नुभयो मलाई थाहा छ। केपी ओलीलाई निकालिदिउँ, जसको कटेर उसको पुच्छर बाहिर। हामीले किन संसद विघटन गर्नु, प्रतिनिधि सभा किन विघटन गर्नु? प्रतिनिधि सभामा जति काम गर्न सकिन्थ्यो प्रतिनिधि सभाबाट गर्न दिइएन, सबैलाई थाहा छ। सरकारले जति काम गर्न सक्थ्यो गर्न दिइएन। सरकारले जे काम गरेको थियो त्यो प्रचारित हुन पाएन। कतिसम्म भनेको तपाईँहरूले सुनिहाल्नुभयो। धरहरा बनाएको केपी ओलीले होइन, इन्जिनियरले हो। इन्जिनियरले धरहरा बनाउँदैन, डकर्मीले बनाउँछ। फेरि मैले सम्झाइदिएँ अस्ति।
यो धरती बनाउने श्रमजीवी जनता हुन्। धरहरा पनि श्रमजीवी जनताले बनाएका हुन्, रानीपोखरी पनि श्रमजीवी जनताले बनाएका हुन्। तर अगुवाई कसैले गरेको हुन्छ। होइन भने शिलान्यास गरेर इँटा राखेर ढुङ्गा राखेर छोडेको रानीपोखरी इँटामा लेउ लागिराखेको थियो। फेरि म फर्केर आउँदा लिडरसिप नभए डकर्मीले मात्रै बनाउन पाउने भएदेखि त बनाउँथे होला नि, तर बनाउन क्लिक त गर्नु पर्यो। म आएपछि त रानीपोखरी बनेको यहाँहरूले देख्नुभएको छ। अस्ति धरहराको 22औं तलाबाट काठमाडौँ यस्तो देखिन्छ भनेर अखबारमा मैले यसो फोटो हेरेको थिएँ। 22औं तलाबाट यस्तो देखिन्छ। धरहरा 22औं तलाबाट खिचेको फोटो पुरानो हो र? पुरानो धरहरा त 22 तला थिएन। अहिले धरहरा 22 तला त बनिसकेछ होइन? 22 तला त बनि नै सकेछ, जहाँ पत्रकार गएर फोटो खिचे काठमाडौँ। अर्थात् उहाँहरूलाई गरेको काम पनि भएको काम पनि भयो भन्न नसक्ने, देख्दा छातीको साइज उत्रै छ, चित्तभित्र मान्छे हेर्दा साइज सानो छैन, तर चित्त राम्रो काम भयो भन्न पनि नसक्ने, राम्रो कामको प्रचार हुन पाएन, जनताले थाहा पाउन पाएन। यस बीचमा असाधारण प्रगति भयो। दुनिया आश्चर्यचकित हुने गरी ठुलो आर्थिक वृद्धि दर, विश्वका 10वटा देशहरू जसले तीव्र आर्थिक वृद्धि दर गरे त्यसमा नेपाल पर्यो। मानव विकास सूचकाङ्कमा अगाडि बढ्दै जाने तीव्रताका साथ अगाडि बढ्ने देशमा नेपाल गइरहेको छ। आज विश्वमा नेपाल कहाँ छ? कतिले नेपाल सुनेका थिएनन्, नेपाल कहाँ छ थाहा थिएन। अहिले नेपाल कहाँ छ थाहा छ। नेपालको प्रधानमन्त्रीको बाहिर चर्चा पनि हुँदैन थियो। अहिले भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भन्यो भने अन्तर्राष्ट्रिय मञ्चहरूमा हामी चिनिन थालेका छौँ, सुनिन थालेका छौँ। हाम्रा दृष्टिकोणहरू सुनिन थालेको छ, हाम्रा दृष्टिकोणहरूको सराहना गर्न थालिएको छ। तपाईँहरूलाई थाहा छ भारतका प्रधानमन्त्री मोदीजी आउनुभयो। मोदीजीले समृद्ध नेपाल सुखी नेपालीको तपाईँहरूको राष्ट्रिय आकांक्षा बिल्कुल सही छ, यो सफल होस् त्यसका लागि हामी मद्दत गर्छौँ। भारतका प्रधानमन्त्रीलाई नेपालको राष्ट्रिय आकांक्षा, नेपालले पुग्न खोजेको गन्तव्य थाहा छ। चिनिया राष्ट्रपति आउनुभयो, उहाँले भन्नुभयो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न हामी पनि मद्दत गर्छौँ। एकदम सही आकांक्षा हो, तपाईँहरूको सही गन्तव्य हो। तर प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरूलाई यो राष्ट्रिय आकांक्षा थाहा भएको कहिल्यै बोल्या सुन्नुभएको छ तपाईँले? यो राष्ट्रिय आकांक्षासँग उहाँहरूको वैरभाव किन? हरेक नेपालीले बोल्नुपर्ने कुरा होइन यो, तर बरु अरूले बोल्ला। एउटा भनाइ छ नि, ढुङ्गो बोल्ला ऊ बोलेन, ढुङ्गो बोल्ला उहाँहरू बोल्नु, किनभने उहाँहरूलाई चित्त दुख्छ यसको श्रेय कसैलाई जान्छ कि भनेर। हामी श्रेयका लागि काम गर्दैनौँ, जसका लागि काम गर्दैनौँ। मलाई जस श्रेय केही चाहिएको छैन, तर देशमा काम हुनु पर्यो, विकास हुनु पर्यो, मेरो आकांक्षा थियो। नेपाली जनताले पाइरहेको दुःख अन्त्य हुनु पर्यो, नेपाली जनता भोकै प्यासै बस्न पर्ने स्थितिको अन्त्य गर्नु पर्यो। हामी गर्न सक्छौँ। यो 1 वर्ष हामीलाई कोभिड-19ले दुःख दियो। हाम्रो अर्थतन्त्र, हाम्रा विकासका प्रयासहरूमा, हाम्रा शिक्षाको क्षेत्रमा, हाम्रा स्वास्थ्यका क्षेत्रमा
हामीले कठिनाइको सामना गर्नु। विकास निर्माणको कामलाई गतिसाथ अगाडि बढाइरहेको ठाउँमा कोभिड-19ले हामीलाई अलिकति धक्का दियो, तर हामी फेरि पनि यसलाई नियन्त्रण गर्छौँ। मैले भने यसै वर्ष यसलाई नियन्त्रण गरेर हामी अगाडि बढ्छौँ। हामी अहिले तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ, कम्बोडियाले प्लेन चार्टर गरेर सायद आइपुग्यो होला औषधि। कम्बोडियाले प्लेन चार्टर गरेर हामीलाई औषधि सहयोग गर्दैछ। हामीले मागेर होइन, आफ्नै तर्फबाट उहाँहरूले नमागिकन सहयोग गर्दै हुनुहुन्छ। अथवा हाम्रो अन्तर्राष्ट्रिय मित्रता यस्तो तरी पक्की घरहरू बनाएर जनतालाई हस्तान्तरण यो सरकारले केही महिनाले फुसका छानाहरू हटाइएको छ। टिनका छानाबाट टिनका छाना दिएको छ। गरिब जनतालाई घर बनाएर आवासको व्यवस्था क्रमशः गरिँदै गएको छ। यस वर्ष 20,000 भन्दा बढीलाई हामीले घर हस्तान्तरण। यो मान्छेले नेतृत्व गरिरहन पायो भने त देश त सर्लक्कै परिवर्तन भएर अरूले त फेरि कुरै गर्न नपाउने खालको स्थिति बन्छ कि क्या हो भनेर केही मान्छेको मन केहीलाई अत्यन्तै छटपटी भयो। छिर्के लाउन खोजे, लड्दैन। अल्झाउन खोजे, अल्झिँदैन। रोक्न खोजे, रोकिँदैन। अनि अस्त व्यस्तता सिर्जना गर्ने, गाल मुखाल गरेर हिँड्ने, मुख छोडेर हिँड्ने, तथानाम भनेर हिँड्ने उनीहरूका जुलुसहरूका नारा सुन्नुभयो होला कठिन। मैले धेरै वर्ष अगाडि भनेको थिएँ, गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन। उहाँहरूले आफैले सामाजिक मर्यादा, सामाजिक प्राणी हुनुको नाताले मानवीय सभ्यता र मर्यादा त्यसमा ख्याल गरे हुन्थे। देख्नेहरूलाई धेरै लाज भइछ उहाँहरूका कृत्यहरूले। खै देश अगाडि बढिरहेको छ, देश अगाडि बढ्छ, देश अगाडि बढाइनेछ। म अर्को एउटा कुरा भनौँ, प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशका लागि जाने सिफारिस मैले किन गरेँ? किनभने लोकतन्त्र खतरामा पर्यो, संविधान खतरामा पर्यो, स्थिरता र स्थायित्व खतरामा पर्यो। उहाँहरूको योजना के? जाली समाचारहरू केही पत्रिकाहरूमा, आजको पत्रिकामा पनि जाली समाचार छपाएको छ फ्रन्ट पेज। मान्छेहरूलाई भड्काउनका लागि झुटा समाचारहरू प्रायोजित ढङ्गले आफूलाई स्थापित हो भन्ने दैनिकहरूले छापेका छन् फ्रन्ट पेजमा। फलानासँग सल्लाह गरेर विघटन गरेका थिए, पुनर्स्थापना भयो भने फलानालाई प्रधानमन्त्री बनाउँछु भन्यो। पुनर्स्थापना हुने कुरा आयो कहाँबाट? पुनर्स्थापना कसले हुन्छ भन्यो? पुनर्स्थापना हुन्छ भनेर अलिक दिन कार्यकर्ता झुक्क्याउन उहाँहरूले भन्नु होला, 2-4 मान्छेहरूलाई झुक्क्याउन, पुनर्स्थापना हुँदैन। देश चुनावतिर गइसक्यो, निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको छ, सुरक्षा निकायहरू चुनावको तयारी गरिरहेका छन्, राजनीतिक पार्टीहरू चुनावको तयारी गरिरहेका छन्। जनता ताजा जनादेश दिएर यस्ता तत्त्वहरूलाई होइन, स्वच्छ तत्त्वहरूलाई, स्वच्छ व्यक्तिहरूलाई, देशलाई माया गर्नेहरूलाई, छलकपट नगर्नेहरूलाई ताजा जनादेशका साथ एउटा यस्तो सशक्त प्रभावकारी पार्लियामेन्ट बनाउने गरी मतदान गर्न चाहन्छ। उहाँहरू निकै ठुला कुरा गरेर हिँडिरहनु।
प्रत्यक्षमा 165 सिट आउँछ। म अहिले धेरै नभनौँ, धेरै बनाउँदा भन्दा झन् धेरै हच्किने खतरा हुन्छ, तर्सिने खतरा हुन्छ। ठिकै मात्रै भन्दैछु म अहिले, थोरै थोरै। कमसेकम 2टा अङ्क भएको सिट, 2टा अङ्कसम्मको सिट ल्याएर देखाउनुहोस्। 2टा अङ्क। तर त्यस स्थितिमा उहाँहरू पुग्नु, उहाँहरू फर्किनुहुन्छ, छनक पाइसक्नु उहाँहरू। त्यसकारण उहाँहरूलाई ठाउँ राखेका छ हामीले। केन्द्रीय कमिटीमा उहाँहरूको ठाउँ छँदैछ जस्ताको तस्तै। यति हो। अब फर्किएर फेरि उपद्रव मचाउन पाइँदैन। अब फर्किँदा उहाँहरूलाई थान्कोमा राखिदिन्छ, थान्कोमा बस्नुपर्छ, पार्टी झैँ काम गर्नुपर्छ, पार्टीको नेता झैँ बोल्नुपर्छ, पार्टीको कार्यकर्ता झैँ बोल्नुपर्छ। अनेकता र गुटबन्दी गर्न पाइँदैन। अनेक हिसाबले चार्ली च्याप्लिन चिन्हमा हाम्रो अदालतले गल्ती गर्दैन, हाम्रो निर्वाचन आयोगले गल्ती गर्दैन, हाम्रा न्याय निरूपण गर्ने निकायहरूले गल्ती गर्दैन। इतिहास सबैलाई थाहा छ। त्यसकारण साथीहरू ढुक्क रहनुहोस्। सूर्य चिन्ह हामीसँग हुन्छ। उहाँहरूले बहुमत छ भन्नुहुन्छ, गफै त हो सम्झी भन्छ। बहुमत कहाँबाट आयो बहुमत उहाँहरूसँग? कहाँ पुष्टि हो? कुन महाधिवेशनले भनौँ उहाँहरूसँग बहुमत छ? कुन महाधिवेशनले, कुन अधिवेशनले भनौँ? कहाँ छ बहुमत? कुनै एउटा जिल्लामा बहुमत ल्याएर, एउटा निर्वाचन क्षेत्रमा बहुमत ल्याएर देखाउनुहोस् त। बहुमत छ, दाबी पनि कस्तो बहुमत छ। रेस्लिङ खेलमा कहिले कहिले देखिन्छ त्यो रेस्लरहरूले लड्नु ओर्नु कता हो कता पहिले नै त्यो भन्छ नि लाउने, त्यो चाहिँ खोसेर लिएर अनि जब रेस्लिङको कोर्टमा जान्छ अर्काले मुक्का दिएपछि अनि उहाँहरूको त्यस्तै पहिले नै माला लाउँदा बहुमत छ। कहाँ पुष्टि गर्नुभयो बहुमत? कहाँबाट आयो बहुमत? कसले दियो बहुमत? कुन कार्यकर्ताले? तपाईँहरूले भोट हाल्नुभयो? तपाईँहरू गल्ती गरेर पनि भोट हाल्नुहुन्छ त्यसलाई? बहुमत कहाँबाट आयो? कसले भनिदियो? घरमा भने खै म साथीहरूलाई एकदम ढुक्क रहन आग्रह गर्छु। यो 21औं शताब्दीको 21औं वर्ष। मैले सुरुमै भने यस देशका लागि, यो विश्वका लागि पनि एउटा असाधारण ऐतिहासिक वर्ष हुनेछ। त्यसै गरेर यस देशका निम्ति यो उल्लेख्य ढङ्गले असाधारण र ऐतिहासिक वर्ष हुनेछ। हामी अब चुनावको अभियानमा जुटौँ। हाम्रा कमिटीहरू चुस्त दुरुस्त बनाऊ। धुलो लागेको छ भने त्यसलाई झड्काड फर्काड गरौँ, अगाडि बढौँ। आँधी तुफान भएर अगाडि बढौँ, बाढी झैँ अगाडि बढौँ हामी। त्यसपछि यस्ता गफहरू आँधीले बगाएर लान्छ, बाढीले बगाएर लान्छ। यी गफहरूका पछाडि हामीलाई अल्झनु छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू दृढताका साथ अगाडि बढ्नुहोस्। उहाँहरूले कहिले कहिले कस्तो हुन्छ भने एउटा चोर घरभित्र पसेछ, अँधारामा भाँडा ट्याङ्ग्याङ्ग ठोकिएछ।
भाँडा ठोकिएपछि घरवालाले चोरायो कि क्या हो भने बिरालो पो रहेछ भनेर घरवाला एकछिनपछि फेरि यसो चल्ने बित्तिकै अँध्यारो थियो फेरि भाँडा त ट्याक्राक ठोकिने मात्रै होइन धेरै गरेर मुर्लुम भएपछि उठेर हेर्दा त के को बिरालो म्याउ त गर्दै थियो तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे त्यसको गति के भयो होला तपाईँहरू आफै खै एक्लै हुँदा पनि हाम्रो महान उद्देश्यको कारणले हामी भोलि सयौँ हजारौँ लाखौँ हुन सक्छौँ भनेर हामी विश्वास गर्छौँ। आज त हामीसँग यत्रो मजबुत पार्टी छ, सही विचार बोकेको पार्टी छ, गन्तव्यतर्फ अगाडि बढेको पार्टी छ। यस्तो पार्टी भएपछि हामी म साथीहरूलाई भन्न चाहन्छु, मुनामदनमा मदनले भने जस्तो तिमीले हाँसे म हाँक्न सक्छु भनेको थिएँ नि। म साथीहरूलाई भन्न सक्छु तपाईँहरू एकजुट भएर गतिशील ढङ्गले अगाडि बढ्नुहोस्। यस पार्टीको शीर्ष स्थानमा म छु। मैले आन्दोलनलाई तलमाथि पर्न दिन्न, सही दिशामा हाँकेर गएको हामी आफ्नै जीवनमा राजतन्त्रसँग जिउँदो राजतन्त्र, बलियो राजतन्त्र त्यति बेला थियो। त्यति बेला खाली हातले हामीले हात पन्जा लडाएर ढाल दिएका थियौँ। केही नभएका हातहरूले सशस्त्र हातहरूलाई ढाल दिए। राजतन्त्र हामीले फालेका हौँ, गणतन्त्र हामीले ल्याएका हौँ, लोकतन्त्र हामीले ल्याएका हौँ, तानाशाही हामीले फालेका हौँ। अन्धविश्वास र पछौटेपनहरूलाई पराजित गर्दै हामीले अगाडि बढाएका हौँ। जात जात भाषा भाषा क्षेत्र क्षेत्र भूगोल भूगोलमा बाँडेर पहिचानका नाउँमा नेपाली जनतालाई लडाउन भिडाउन खोज्ने र नेपालको भविष्य ध्वस्त पार्न खोज्ने, नेपाललाई रुवान्डा बनाउन खोज्ने त्यस्ता अभ्यासहरूलाई हामीले ध्वस्त पारेर राष्ट्रिय एकता जोगाएका। हामीले अनौठो असाधारण भोकै बसेर पनि नाकाबन्दीको सामना गरेका हौँ र घुँडा टेकेका होइनौँ। अहिले हामीले हाम्रो देशको भूभाग समेटेर नक्सा बनाएका छौँ। त्यो नक्सा संविधानमा सामेल गरेर संविधान समेत संशोधन गरेका छौँ। त्यो नक्सामा भएको हाम्रो जमिन विधिवत ढङ्गले हामी फिर्ता ल्याउँछौँ। त्यसकारण